नंबर 2 का सह प्रदेश प्रभारी श्री नागेन्द्र यादवज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै पतञ्जलि योग समिति प्रदेश नम्बर 2 का महामन्त्री आदरणीय श्री किशोरी शाहजीलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै पतञ्जलि योग समिति प्रदेश नम्बर 2 का संगठन मन्त्री श्री आदरणीय श्री बद्रीराज भण्डारीज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै पतञ्जलि योग समिति प्रदेश नम्बर 2 का मन्त्री आदरणीय श्री अमित शाहज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै पतञ्जलि योग समिति प्रदेश नम्बर 2 का प्रदेश सदस्य भोपाल आदरणीय श्री भोपालज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। ओम। त्यस्तै पतञ्जलि योग समिति प्रदेश नम्बर 2 का मीडिया प्रभारी श्री किशुनदेव यादवज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै पतञ्जलि योग समिति प्रदेश नम्बर 2 का प्रदेश सदस्य रेणु चौधरीज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै पतञ्जलि योग समिति प्रदेश नम्बर 2 का कोषाध्यक्ष आदरणीय रीता चौधरीज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। र पतञ्जलि योग समिति प्रदेश नम्बर 2 का प्रदेशका सम्पूर्ण पदाधिकारीहरूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै पतञ्जलि योग समिति प्रदेश नम्बर 2 अन्तर्गतका सिराहा जिल्ला अध्यक्ष श्री बीपी चौधरीज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। पतञ्जलि योग समिति जिल्ला पर्साका जिल्ला अध्यक्ष श्री नसीम लाल शेठज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै पतञ्जलि योग समिति बारा जिल्लाका जिल्ला अध्यक्ष सुरेश शाहजीलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै पतञ्जलि योग समिति प्रदेश नम्बर 2 अन्तर्गतका सम्पूर्ण जिल्ला का जिल्ला अध्यक्ष, महिला अध्यक्ष, युवा अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। पतञ्जलि योग समिति प्रदेश नम्बर 2 अन्तर्गतका नगर सिराहा जिल्ला अन्तर्गतका सिराहा नगरका नगर अध्यक्ष आदरणीय श्री पवन अग्रवालजीलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै पतञ्जलि योग समिति प्रदेश नम्बर 2 अन्तर्गतका मिर्चिया नगरपालिकाका नगर अध्यक्ष श्री अकलदेव सिंहज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै लाहान नगरपालिकाका नगर अध्यक्ष श्याम प्रसाद गुप्ताजीलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। यसै क्रममा अब एकमस्त रूपमा सम्पूर्ण प्रदेश 2 अन्तर्गतका नगर पदाधिकारीहरूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ र यस आजको 51औं दिनको भर्चुअल अनलाइन योग शिविरमा पाल्नु भएका सम्पूर्ण साधक साधिका र दिव्य आत्माहरूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दै आजको कार्यक्रमलाई अगाडि बढाइदिनको लागि म पतञ्जलि योग समिति प्रदेश नम्बर 2 अन्तर्गतका सिराहा जिल्ला अध्यक्ष आदरणीय बीपी चौधरीज्यूलाई स्वागत मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
छैन बिपी जी? हजुर, उहाँ हुनुहुन्न। त्यसै यो कार्यक्रमलाई अगाडि बढाइदिनको लागि म आदरणीय भूपाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण गुरुहरुमा हुमको नमन। सर्वप्रथम हाम्रो सर्वशक्तिमान ईश्वरप्रति कोटि कोटि नमन। त्यस लगायत हाम्रो वरिपरि हाम्रै समीपमा रहनु भएको कल्पनाशील भएर हामी जहिले पनि गुरुहरुलाई हामी आफ्नै समीपमा भएको कल्पना गर्छौं। हाम्रा दुवै गुरु योग श्री स्वामीजी महाराज एवं आचार्य शिरोमणि आचार्य श्री ज्यूलाई कोटि कोटि नमन एवं वन्दना गर्दै आजको हाम्रो योग शिविरको आरम्भ भएको म यहाँ सम्पूर्णमा घोषणा गर्न चाहन्छु। आउनुहोस् सुरु गरौँ। गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरु र देव महेश्वर, गुरु साक्षात् परब्रह्म, तस्मै श्री गुरुभ्यो नमः। हाम्रो गुरु सत्तालाई पुनः नमन गर्दै हामी आज 51औं दिनको यो भर्चुअल कार्यक्रमको 51औं दिनमा छौं र अब हामीले जे पनि अर्ध शतक पूरा गरिसकेका छौं र यो क्रम हामी जिन्दगीभर अझ अगाडि बढ्नेछ भन्ने विश्वास लिएका छौं। र आज हामी सिरा जस्तो तपोभूमिमा छौं जहाँ चाहिँ मैले देखेको छु सबैभन्दा बढी जिल्लामा सबैभन्दा बढी सक्रिय रहेको ठाउँ ठाउँमा गाउँ गाउँमा योग भवनहरू मैले देखेका छु। मैले यो भन्दा अगाडि शिविरमा चाहिँ जाने अवसर पाएको थिएँ, भ्रमण गर्ने अवसर पाएको थिएँ। त्यो ठाउँमा जहाँ चाहिँ तपाईको विभिन्न ठाउँमा योग शिविर सञ्चालन भइरहेको छ, योग भवन छ भनेदेखि हामी सम्पूर्ण जिल्लाहरूको लागि एउटा तपोभूमि हो र सम्पूर्ण गुरुहरूले त्यहाँ गएर हामीले हेर्नुपर्ने हुन्छ। गाउँ गाउँमा कसरी चाहिँ यो भवन निर्माण भएका छन्, त्यहाँका कति योग गुरुहरू कसरी लागि पर्नु भएको छ त्यो हामीले देखेका छौं। र आज हाम्रा परम आदरणीय मित्र हाम्रो पवन अग्रवालजी हुनुहुन्छ सिराको, उहाँले कक्षा लिइरहनु भएको छ। उहाँलाई म मोरी शुभकामना दिन चाहन्छु। र आउँदा दिनहरूमा यस्तै अन्य सिरा जिल्ला लगायतका ठाउँहरू जस्तै हामीले अन्य जिल्लालाई पनि एक्टिभ पार्नुपर्छ भन्ने म चाहिँ आफ्नो उद्घोष गर्न चाहन्छु। र यति भन्दै हाम्रो सिरा जिल्लाका नगर अध्यक्ष पवन कुमारजीलाई आजको यो भर्चुअल योग कक्षा सञ्चालन गर्न म सादर अनुरोध गर्दै सम्पूर्ण चाहन्छु। ओम। अनम्युट गरेर आउनुहोस् पवनजी, अनम्युट गर्नुहोस्। म्युट छ, अनम्युट गरौँ पवनजी, खोलौ ल। ओके, ठीक छ। आदरणीय परम पूजनीय स्वामी महाराज जी, सौदे आचार्य जी लाई मेरो कोटि कोटि सत नमन छ। आदरणीय केन्द्रीय प्रभारी ज्यू, 2 नम्बर प्रदेश अध्यक्ष ज्यू, जिल्ला प्रभारी ज्यू, महिला प्रभारी ज्यू, युवा प्रभारी ज्यू लगायत आज योगमा जुट्नु भएको सम्पूर्ण योग प्रेमीहरूलाई मेरो ओमको अभिवादन स्वीकार गर्नुहोस्। ओम ओम ओम। आज 51औं दिनमा यो भर्चुअल योग शिविरमा मेरो पालो दिने भएकोमा आयोजक समितिलाई म मुरी धन्यवाद दिन चाहन्छु। मैले जाने बुझेका जे जति कुराहरू माझ प्रस्तुत गर्न चाहन्छु र केही गल्ती भएमा त्यसलाई विचार नगर्नुहोला। र आजको कक्षा म सञ्चालन गर्न गइरहेको छु। डार गर्दै सुधार राखौँ। सबभन्दा पहिले 3 पल्ट ओमको प्रणव ध्वनि गरौँ। सास लिऊँ, लम्बा ओम तानौँ।
गायत्री मंत्र। ओम भूर्भुवः स्वः तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम त्र्यंबकं यजामहे सुगंधिं पुष्टिवर्धनम् उर्वारुक्मये बन्धना मृत्युर्मोक्षे मामृतात्। वीर्यं कर्वावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम यस्तो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मामृतं गमय। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शांति शांति शांति। हामीले अहिले जुन मन्त्र उच्चारण गर्यौं यसको मुख्य कारण के छ भन्दाखेरि हामीको यो शरीर शुद्धिकरण होस्, वरिपरिको वातावरण राम्रो होस्, यो मन्त्र उच्चारणको यो प्रभाव हुन्छ। अब हामी राष्ट्रिय गान सुरु गरौं। माला नेपाली सर्वभै फैलिएका मेची महाकाली हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आँचल वीरहरूको रगतले स्वतन्त्र राडन ज्ञान भूमि शान्ति भूमि चारै पहाडीमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। अब हामी पहिलो योकिङ जोकिङतिर लागौं। अब योकिङ जोकिङको 12 पोज गरौं। योकिङ जोकिङ गरेर जिउलाई तताउँ पहिला। ल सुरु गरौं योकिङ जोकिङ। पहिलो पोज बिस्तारै आफ्नो क्षमता अनुसार गर्ने। युवाहरूले फास्ट गरे पनि हुन्छ। 1 नम्बर। दुई नंबर। तीन नंबर। फास्ट। 4 नंबर। पांच नंबर। छह नंबर।
बस 7 नंबर आठ नंबर नौ नंबर बस 10 नंबर सांस लिँदै पछाडि छोड्दै अगाडि बस 11 नंबर पीटी गरौँ 1 2 3 4 1 2 3 4 1 2 3 4 जवानहरूले फास्ट गर्दै बस 12 नंबर बस यो दिन जोग्ने हाम्रो पुरै जिउ तातिन्छ यो 5 मर्निङ वाक गर्नु 5 किलोमिटर यो दिन जोगिङ गर्नु भनेको बराबर हो त्रिकै फाइदा हुन्छ अब हामी सूर्य नमस्कारतिर लागौँ सूर्य नमस्कार गरौँ कम्तीमा 5 पल्ट 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 लाइक पटेर गर्नु 1 2 3 4 5 6 7 8 9 10 11 12 यो सूर्य नमस्कार गरे भने शरीरको सम्पूर्ण व्यायाम हुन्छ त्यसैले यसको मात्रा कम्तीमा 12-15 चोटि गर्नुपर्छ तर शरीर अस्वस्थ त्यो गर्नु नभएको हुनाले 3-4 पल्ट मात्रै गरेको हो अब 12 दण्ड 8 बैठक मेरो गुरु शरीरको गर्दैन त्यसैले म एकचोटि विसर्जन मात्रै गरौँ ल 5 पल्ट विसर्जन गरौँ 1
भयो थकाइ लाग्यो होला किसान आसनमा अलिकम किसान आसनको किसानहरू हलो जुत्ताकै थाके पनि ए आस्था मैले कता हामी पनि विश्राम गरौँ। गर्माया पसिना आयो होला सबैलाई। अब हामी प्राणायामतिर लागौँ। 8 प्राणायामहरू हुन्छ, सबैलाई थाहा भएकै कुरो हो। यसमा सबभन्दा पहिले हामी भस्त्रिका प्राणायाम गर्छौँ। यसको टाइमिङ हो 3 देखि 5 मिनट। स्वस्थ मान्छेहरूले चारो फास्ट गरे पनि हुन्छ, तर नर्मली हामी 2.5 सेकेन्ड्समा सास लिउँ, 2.5 सेकेन्ड्समा रोकेर फालौँ र 5 मिनट भस्त्रिका प्राणायाम हामी गरौँ। भस्त्रिका प्राणायाम सुरु गरौँ। सास भर्दाखेरि छाती फुलोस्, छोड्दाखेरि खुम्चोस्, पेटमा सास भर्ने होइन। ल अब भस्त्रिका प्राणायाम सुरु गरौँ। यो भस्त्रिका प्राणायामबाट हाम्रो हार्टमा जति किसिमका छिद्रहरू छ सबैले प्योर अक्सिजन लिन्छ र हार्टको जति ब्लकेजहरू हुन्छ त्यो क्लियर हुन्छ। त्यसैले यसको अभ्यास निरन्तर गर्दै गयो भने जस्तो किसिमको ब्लकेजहरू हाम्रो क्लियर हुन्छ। यो प्राणायाम कहिले पनि छोड्नु हुँदैन, यसको दैनिक अभ्यास गर्नुपर्छ। अभ्यास गर्दा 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 हामीहरूको सास लिने क्यापेसिटी बढ्छ। त्यसैले यो प्राणायाम हामी निरन्तर गर्दै रहौँ। असाध्यै रोग लागेको छ भने, यदि कसैलाई हार्टको प्रब्लम छ, क्यान्सर छ भने त्यस्ता व्यक्तिहरूले 10 मिनटसम्म पनि यो गर्दाखेरि हुन्छ। विश्राम गरौँ।
दोस्रो प्राणायामतिर हामी लाग्छौँ कपालभाती। यो प्राणायाम 15 मिनट गर्नुपर्छ हामीले। निरन्तर 5 मिनट भन्दा पहिले रोक्नु हुँदैन। र यो प्राणायामबाट मुख्य फाइदा के हुन्छ भने हाम्रो यो सेन्ट्रल गभर्नमेन्ट जे जति खाएको कुरोहरू पनि हाम्रो पेटमा जाँदो रहेछ। र सेन्ट्रल गभर्नमेन्ट ठिक भयो भने स्टेट सरकारहरू त्यसै ठिक हुन्छ। त्यसैले कपालभाती प्राणायामले हाम्रो प्याङ्क्रियास, लिभर, किडनी सारा तन्दुरुस्त हुन्छ। यो कपालभाती जीवन साथी पनि भन्छौँ। कपाल भनेको टाउको हो, भाती भनेको प्रकाश हो। यो प्राणायाम गर्यो भने हाम्रो टाउकोमा तेज जस्तो हुन्छ। त्यसैले कपालभातीमा सास छोड्ने काम मात्रै गरौँ। 1 सेकेन्डमा 1 धक्का लगाऊँ। बिस्तारै बिस्तारै यो कपालभाती निरन्तर 15 मिनट गरौँ। र कपालभाती सुरु गरौँ हामी। यो प्राणायाममा सांस फाल्ने काम मात्रै गरौँ, लिने काम भस्त्रिका गरौँ। सांस लियौँ र छाडौँ। यसमा सांस फाल्ने काम मात्रै गरौँ। पेट आफै भित्र जान्छ। र कपालभाती हामी सुरु गरौँ। कपालभाती गर्दा गर्दै बिस्तारै बिस्तारै ओमको ध्वनि मनमनै गरौँ। हाम्रो आत्मशुद्धि हुन्छ। र कपालभाती गर्दाखेरि केही सावधानी पनि अपनाउनु पर्ने हुन्छ हामीले। जस्तै सुत्केरी मैला पेट बोकेपछि यो प्राणायाम महिलाहरूले गर्नु हुँदैन। मेन्स भएको बेलामा गर्नु हुँदैन। कुनै किसिमको अपरेसन गरेको बेलामा गर्नु हुँदैन। र कपालभाती दिउँसो खाना खाएको 5-6 घण्टापछि पनि गर्दा हुन्छ। यो खाली पेटमा गर्ने प्राणायामहरू हो। खाली पेटमा गर्यो भने हामीलाई धेरै नै फाइदा हुन्छ। म एकचोटि आफ्नो ससुराली गएको थिएँ। एउटा कोठामा मैले योगा गरिरहेको थिएँ। अनि मेरो सारूले के भन्छ, क्या ये फूफा करते हैं? तो मुझको करने दीजिए हमको फूफा। अनि 5-6 महीना पछि मेरो सारूको छोराले भन्छ, मसा जी आप तो कभी भेंटे करने नहीं आते हैं दरभंगा, मगर फूफा से हमारा सारा बीमारी ठीक हो गया। प्रत्येक 3 महीना में पेट को इलाज करना म दरभंगा जान्थेँ। तर यो फूफाले मेरो सारा बीमारी ठीक गर्यो। भन्नुको मतलब कपालभाती गरौँ, स्वस्थ रहौँ। र कपालभाती फेरि सुरु गरौँ हामी।
लेके आया बंदा। इस जगत से में मुसाफिर रहना 2 दिन का। इस जगत से में मुसाफिर रहना 2 दिन का। क्यों वीरता करे गुमान मूर्ख इन धन यो और पढ्ने यौवन का। दायाँ ब्रेन पनि बलियो हुन्छ। बायाँ ब्रेन त बलियो छँदैछ, दायाँ ब्रेनले पोजिटिभ थिङ्किङ गर्छ र यो ब्रेन पनि सबल भयो भने हामीहरूको दिमागबाट नेगेटिभ थिङ्किङहरू हट्छ, पोजिटिभ थिङ्किङहरू बढ्छ। त्यसैले यो बहुत महत्त्वपूर्ण प्राणायाम हो, यसलाई निरन्तर गर्दै राखौँ। दिन की जिंदगी है 2 दिन का मेला, क्या लेके आया बंदा। यो प्राणायाम गर्दाखेरि जहिले पनि माया दायाँ नाक बन्द गरेर बायाँ नासिकाबाट सास तान्नुपर्छ र छोड्दा अन्त्यमा गर्दाखेरि पनि बायाँ नाकबाट सास छोडेर समाप्त गर्नुपर्छ। चिड़ाई रे की गया है अकेला, गया है अकेला। 2 दिन की जिंदगी है 2 दिन का मेला, 2 दिन की जिंदगी है 2 दिन का मेला, क्या लेके आया बंदा। जारी पड़ती घात नहीं कोई सामा बोलनिया, जारी पड़ती घात नहीं कोई सामा बोलनिया। निर्भेद लड़िया में नरी गया है अकेला, गया है असाध्य हो जस्तो अकेला। चाहिन्छ। लिभरको प्रब्लम भयो भने, ब्रेन ट्युमर भयो भने यो प्राणायामलाई आधा घन्टासम्म लगाउनुपर्छ र निरन्तर अभ्यास गर्दै गयो भने हाम्रो सम्पूर्ण नस नाडीहरू शुद्ध हुन्छ। पुरा सब नस नाडीहरूमा प्योर अक्सिजन जान्छ। जब पुरै शरीरमा प्योर अक्सिजन गएपछि हामी त्यसै स्वस्थ हुन्छौँ। मलाई पनि आजभन्दा 4 वर्ष पहिले डायबिटिज लागेको थियो, तर म निरन्तर योगा अभ्यास गर्दै गएँ। आज मेरो डायबिटिजको गोटी छुटिसकेको छ। म कुनै पनि प्रकारको औषधि सेवन गरिरहेको छैन, नित्य योगको अभ्यास गरिरहेको छु। जे जति जान्दछु त्यति गरिरहेको छु र साथीहरूलाई गराइ पनि रहेको छु। ल 5 मिनटहरू गरौँ। शर्मा बिना नसीब तोड़ पल खाया नहीं जाता, शर्मा बिना नसीब
2 दिन की जिंदगी है, 2 दिन का मेला, क्या लेके आया बंदा। नाम है तेरा तारणहारा, तब तेरा दर्शन होगा। जिनकी प्रतिमा इतनी सुंदर, वो कितना सुंदर होगा, वो कितना सुंदर होगा। नाम है तेरा तारणहारा, तब तेरा दर्शन होगा। जिनकी प्रतिमा इतनी सुंदर, वो कितना सुंदर होगा, वो कितना सुंदर होगा। तुमने तारे लाखों प्राणी, ये संतों की वाणी है, ये संतों की वाणी है। तेरी छवि पर मेरे भगवन, ये दुनिया दीवानी है, ये दुनिया दीवानी है। भाव से तेरी पूजा रचाऊं, भाव से तेरी पूजा रचाऊं। जीवन में मंगल होगा। जिनकी प्रतिमा इतनी सुंदर, वो कितना सुंदर होगा, वो कितना सुंदर होगा। नाम है तेरा तारणहारा। सुरवर मुनिवर जिनके चरणी, निश दिन शीश झुकाते हैं, निश दिन शीश झुकाते हैं। जो गाते हैं प्रभु की महिमा, वो सब कुछ पा जाते हैं, वो सब कुछ पा जाते हैं। अपने कष्ट मिटाने को तेरे, अपने कष्ट मिटाने को तेरे चरणों में वंदन होगा। जिनकी प्रतिमा इतनी सुंदर, वो कितना सुंदर होगा, वो कितना
वो कितना सुंदर होगा, वो कितना सुंदर। औँलाको सुकुम्यामाहरू गरौँ। पुरै मुखी चाहिँ घुमाइदिउँ, उल्टो औँला पढौँ। ल ठुलो जिरो बनाऊ। 1 2 3 4 5 6 उल्टो 1 2 3 4 5 6 हाथ ऊपर करूं। सांस लिँदै तल छोड्दै माथि। अब टाउकोलाई पनि प्रेस गरौँ पछाडिबाट सास लिँदै हत्केलाले पछाडि भागलाई प्रेस गरौँ। यो क्रिया 3 पल्ट गरौँ। सांस लिँदै ढट्टाको साथ प्रेस गर्ने। अगाडिबाट पनि बिचमा पनि गरिदिउँ। साइडमा पाखुरा घुमाइदिउँ। उल्टो अब घाँटीको सुत्ने बेलामा कहिलेकाहीँ घाँटी दुख्छ। यो घाँटीको सूक्ष्म व्यायाम गरेपछि कहिले पनि हजाम कहाँ गएर यो घाँटी पुर्याउने काम नगरौँ। यो सूक्ष्म व्यायाम गऱ्यो भने घाँटी सम्बन्धी कुनै पनि दर्द हुँदैन। टाउकोलाई तल सास लिँदै तल छोड्दै माथि 3 पल्ट गरौँ। दायाँ बायाँ पनि गरौँ। घाँटीलाई गोलो गोलो घुमाइदिउँ, राउन्ड घुमाइदिउँ। आँखा खुलेर गरौँ। ल उल्टो ल घाँटीलाई
अब हामी छैटौं बहुत महत्त्वपूर्ण प्राणायाम गर्न गइरहेका छौं जसको नाम हो भ्रामरी। भमरा जस्तै कान नाक बन्द गरेर यो नासिकाबाट ओम उच्चारण गर्ने हो। यो प्राणायामले हामीलाई चाहिँ मेमोरी पावर बढाउँछ, मस्तिष्कको सबै नसहरू एक्टिभेट गर्छ। यो बच्चाहरूलाई धेरै गराउनु पर्छ यो भ्रामरी प्राणायाम। उनीहरू पढ्दाखेरि तुरुन्तै मेमोरी पावर बढ्छ। अब हामी भ्रामरी प्राणायाम 5 पल्ट कम्तीमा गरौँ। 3वटा आँखामा होला, 2टा टाउकोमा। यो कान बिस्तारै पुरै बन्द गरौँ, मुख बन्द हुन्छ, नासिकाबाट भमरा जस्तै ओमको उच्चारण गरौँ। ल पहिलो पल्टबाट सुरु गरौँ। अब 5 पल्ट उद्धित प्राणायाम गरौँ। हामी ओमको उच्चारण गरौँ। आठौं प्राणायाम अब हामी प्रणव प्राणायाम गर्न गइरहेका छौं। यो प्राणायामले हामीले हाम्रो आत्मालाई परमात्मासँग जोड्ने काम गर्छ र यो प्राणायाम अहिले हामीहरु त यहाँ 2 मिनेट गर्छौं, तर यो प्राणायाम बढी गर्दै गयो भने हाम्रो मन धेरै शान्त हुन्छ, धेरै शान्त हुन्छ। र यो प्राणायाम गर्दाखेरि नाकबाट गइरहेको सास आइरहेको सासलाई अनुभव गर्ने। 2 मिनेट प्रणव प्राणायाम गर्न सुरु गरौँ।
आँखा बन्दै होस् यो तेललाई गरम गरेर चेहरामा एकदम आरामले एकदम बिस्तारै आँखा खोल्दै यो तेललाई हेर्दै हामीले आँखे खुट्टा प्राणायाम पनि गर्यौं र योग भनेको भाषण गर्ने विषय होइन। योग गरेपछि के कति फाइदा हुन्छ त्यो अभ्यास गरेपछि गर्ने मान्छेले मात्रै थाहा हुन्छ। त्यसैले अब हामीहरुको आसनतिर हामी लाग्छौं। बसेर गरौँ 4 वटा आसन। सबभन्दा पहिले मण्डुक आसन गरौँ। ल मण्डुक आसन गरौँ। यो डायबिटिजको लागि धेरै राम्रो आसन हो। जसलाई डायबिटिज छ त्यसले धेरै पल्ट गरे हुन्छ। कम्तीमा हामी 5 पल्ट गरौँ। नाभिको दुईटै साइडमा मुठी बाँधेर सास लिँदै बाहिर फालेर जति बेलासम्म तल झुक्न सक्छौं झुकौं। यसले हाम्रो प्यानक्रियाज एक्टिभेट हुन्छ। कमरमा दर्द हुनेहरूले धेरै नझुकौं। ओम गुरु ओम। मण्डुक आसनको दोस्रो पोज बायाँ हातलाई तल हतिलेर माथि दायाँ हातले सास लिँदै सास फाल्दै तल झुकौं। यसलाई भ्यागुत्व आसन पनि भन्छ। बस बसेर अब शशक दोस्रो आसन हो शशक आसन। सास लिँदै पछाडि छोड्दै अगाडि। सास लिँदै ल एकपल्ट अरु गर्छौं। यो आसनबाट ब्लड प्रेसरहरु नर्मल हुन्छ। तेस्रो आसन बसेर गर्ने बकर आसन गर्नु। यो पनि डायबिटिजको लागि धेरै राम्रो आसन हो।
4 नंबर गौमुखासन। गौमुखासनबाट हाइड्रोसिल हुनेहरूलाई धेरै फाइदा हुन्छ। हाइड्रोसिलको समस्या सल्भ हुन्छ। अब हामी सुतेर गरौँ। सुतेर गर्ने मकर आसन सम्बन्ध पहिले मकर आसनको पहिलो पोज एउटा खुट्टालाई गरौँ। अब दुईटै खुट्टाले नेतामा हानौँ। ढाडको लागि धेरै राम्रो आसन हो मकर आसन। यसलाई हाम्रो गाउँघरमा जिम्मेदारी आसन पनि भन्छौँ। जिम्मेदारहरू यसरी नै बसिरहेको हुन्थ्यो। आसन बसेर गर्ने भुजङ्ग आसन। भुजङ्ग आसनको पहिलो पोज आसनको दोस्रो पोज पुरै पेटको भागलाई पनि माथि उठाउने। आसन भयो। अब सलभ आसन गरौँ। जाङको तल हत्तेलीलाई लैजाउँ। एउटा खुट्टा सास लिँदै उठाउँ। दुईटै खुट्टालाई दुईटै जङ्गामा हात राखेर दुईटैले उचालौँ। दुईटै खुट्टा पनि उचालौँ। सलभ आसनको तेस्रो पोज अर्को भयो। उत्तानो पारेर सुत्ने। अब उत्तानो पारेर पहिलो मर्कट आसन गरौँ। मर्कट आसनको 3वटा पोज हुन्छ। पहिलो पोज यो कम्मरको लागि धेरै राम्रो आसन हो। मर्कट आसनको दोस्रो पोज अलिकति खुट्टा फ्राकिलो पारौँ र दोस्रो पोज पनि गरौँ। गर्दन दिशामा दायाँ खुट्टालाई माथि लगेर
या हातसम्म लगाऊ। ढाड कमरको लागि राम्रो आसन हो, सबभन्दा राम्रो। अब तलब आसन गरौँ, पवन मुक्त आसन गरौँ। मलाई कमरमा प्रब्लम छ, त्यसैले अलिअलि गर्छु। अर्धलासन गरौँ, एउटा खुट्टालाई माथि उचालौँ। पाँच आसन गरौँ, एउटा खुट्टालाई पहिले 5 पल्ट गरौँ। अर्को खुट्टाले तपाईँले दुईटै खुट्टाले पनि गरे हुन्छ। द्विचक्रिय आसन गरौँ, साइक्लिङ बिस्तारै बिस्तारै साइकल चलाए जस्तो। उल्टो बिस्तारै बिस्तारै साइकल चलाऊँ। अब दुईटै खुट्टाले उल्टो जिउ पुरा थाके होला। एकछिन हामी सब आसनमा लेट्यौँ, पुरै जिउलाई एकदम शिथिल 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 बनाइदिउँ। हामी बद्रीनाथ केदारनाथ गएको छौँ, भाव गरौँ। आत्मालाई बद्रीनाथतिर लगाऊ। पुरै शरीरमा शिथिलता महसुस गरौँ। ल सब आसनमा हामी 2 मिनट आराम गरौँ। थकान महसुस हुँदैछ। यो शरीरबाट आत्मा निस्केर सपनामा जसै सपनो लोकमा गइरहेको हुन्छ त्यस्तै भान गरौँ हामी।
ल बद्रीनाथबाट अब हामी आफ्नो ठाउँमा आउँ दुर्गहरू फेरिरहेको गरौँ गरौँ आसन आसन शान्ति पाठ गरेर गरौँ तीनपल्ट सिंहासन गरौँ गला पुरा क्लियर हुन्छ ल अब अन्तिम हास्य आसन गरिदिउँ जो हाँस्न जान्दैन त्यो बाँच्न जान्दैन त्यसैले हाँसौँ खुली खुली पहिलो यो आज आफ्नो जिन्दगीमा पहिलोपल्ट लिएको छु त्यसमा धेरै त्रुटि कमीहरू होला मलाई हिम्मत पनि थिएन यो कक्षा कसरी सञ्चालन गर्छ साथीहरूसँग गर्थेँ रमाइलो गर्थेँ टिम बनाउँथेँ पहिलो कक्षा हजुरहरूको समयमा केही त्रुटि भयो भने त्यसलाई बालक ठानेर माफ गरिदिनु होला ल शान्ति पाठ गरेर आजको योग सत्र यही समाप्त गर्छु र मलाई मौका दिनुभएकोमा आयोजक श्रीलाई म धन्यवाद पनि दिन्छु ल शान्ति पाठ गरौँ शान्ति अन्तरिक्ष शान्ति पृथ्वी शान्ति ग्राप शान्ति हृदय शान्ति वनस्पति शान्ति विश्वदेव शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्तिरेव शान्ति सामा शान्ति हृदि ओम शान्ति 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 ओम को ध्वनि दिन बितोस् शान्तिमय रहोस् पशुपति नाथ के सबैको कल्याण गरौँ ओम सबैलाई आजको यो कार्यक्रम समापन गरिदिनको लागि यो प्रदेशको प्रदेश प्रभारी श्री हरिहर चौधरीजीलाई म आमन्त्रित गर्न चाहन्छु धन्यवाद ओम बाँकी रह्यो नि त क्लास हजुर टाइम रह्यो आसन ठिकै छ केही छैन बद्री गुरुजी ल ओम अनम्युट गरेर आउनुहोस् नन्दकिशोरजी हुनुहुन्न ओम गुरु अकुप्रेसरको जानकारी दिनुहोस् ल हजुर हजुर सम्पूर्ण मित्रबन्धु गुरुजनहरूमा माता पिता तथा धरती माता र प्रात वन्दनीय पूजनीय स्मरणीय श्रद्धेय स्वामीजी आचार्य श्रीको चरण कमलमा कोटि कोटि नमन। यसै गरी प्रदेश प्रभारीज्यूलाई पनि कोटि कोटि नमन र उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा मित्रबन्धु गुरुजनहरूलाई मेरो तर्फबाट प्रदेश समितिको तर्फबाट सत नमन। र आजको यो क्लास मुख्य पक्षको रूपमा रहनुभएका हाम्रा आदरणीय पवन कुमार अग्रवालज्यूलाई धेरै धेरै धन्यवाद। र यसै गरी भोलिको दिनमा पनि यहाँहरूको
उत्तर प्रगतिको मङ्गलमय कामना गर्दै म यहाँ समक्ष केही समय एक्युप्रेसरको जानकारी बारे म यहाँहरूलाई शेयर गरिरहेको छु। जसरी हाम्रो शरीरको प्रतिरोधक क्षमता कम भइसकेपछि हामीलाई सम्पूर्ण बिमारी प्राप्ति हुन्छ। यसैले भनिन्छ जबसम्म हाम्रो शरीरको इम्युन सिस्टम एन्टिबडी राम्ररी बनिरहेको हुन्छ तबसम्म हामीलाई रोगको आक्रमणको सम्भावना न्यून अवस्थामा रहेको हुन्छ। अर्थात् सर्वप्रथम त हामीले जान्नै पर्ने कुरो छ, बुझ्नै पर्ने कुरो छ कि शरीरको इम्युन सिस्टम प्रतिरोधक क्षमताको वृद्धि र विकासको लागि महत्त्वपूर्ण तत्त्व के हुन् त? नम्बर 1, हामीले पर्याप्त मात्रामा अर्थात् स्वामीजीको निर्देश अनुसार जस्तै बिहानको 8 बजे भित्रको घाम मानिन्छ, भिटामिन डी को स्कोर पनि भनेर भनिन्छ। त्यसैले इम्युन सिस्टम बलियो बनाउनको लागि हामीले सर्वप्रथम पर्याप्त मात्रामा घाम खाने, कम्तीमा 15 मिनट, 20 मिनट, आधी घण्टा पर्याप्त मात्रामा घाम खाने, पर्याप्त मात्रामा पानी पिउने। र यसै गरी अर्को महत्त्वपूर्ण तत्त्व भनेको हामीले शरीरको इम्युन सिस्टमलाई बलियो बनाउनको लागि निन्द्राको पनि अति जरुरी छ। पर्याप्त मात्रामा अर्थात् 6 घण्टा हामीले सुत्दाखेरि ब्रेनले राम्ररी काम गर्न सक्छ। शरीरको इम्युन सिस्टमको वृद्धिको लागि पनि पर्याप्त मात्रामा हामीले निद्रा लिनुपर्ने हुन्छ। पौष्टिक आहारको जरुरी पर्दछ, शारीरिक श्रमको जरुरी पर्दछ, व्यायामको जरुरी पर्दछ। यी त भए हाम्रो अर्थात् समग्र रूपमा भन्नु पर्दाखेरि घाम खाने, निद्रा खाने, पानी पिउने, पौष्टिक आहार सेवन गर्ने, व्यायाम गर्ने, तर अधिक चिन्ता, परेशानी, तनावमा नरहने। अर्थात् प्रतिरोधक क्षमता कम गर्ने सबभन्दा ठुलो स्कोर भनेको हाम्रो शरीरमा अधिक चिन्ता, परेशानी, तनाव हुन्, गलत खानपान हुन्, शारीरिक श्रमको अभाव हुन्, व्यायाम नगर्नु, फ्रिजको खाद्य पदार्थहरू पर्याप्त मात्रामा सेवन गर्नु, मैदाबाट बनेका खाद्य पदार्थहरू सेवन गर्नु। यसै गरी हामीले चाहिँ औषधिको साइड इफेक्ट, दुराचरण, दुर्भक्ष, दुश्चिन्तन यो पनि हाम्रो शरीरको प्रतिरोधक क्षमता कमजोर हुने एउटा माध्यम बन्न सक्छ। र म यहाँसँग आज शरीरको इम्युन सिस्टमलाई बलियो बनाउनको लागि हामीसँग योग छ, प्राणायाम छ, प्राणायामका सम्पूर्ण अभ्यासहरू छन्, फिजिकल योगिक क्रियाहरू छन् र यसबाहेक पनि अझै बढी थप ऊर्जाको लागि म यहाँसँग केही अर्ग्यानको बारेमा म जानकारी गराइरहेको छु जसको माध्यमबाट हामी इम्युन सिस्टमलाई बलियो बनाउन सक्छौँ। इम्युन सिस्टमलाई बलियो बनाउनको लागि महत्त्वपूर्ण अर्ग्यान भनेको हाम्रो किडनी हो। तर किडनीलाई पनि सपोर्ट गर्ने अर्ग्यानहरू भनेका हाम्रा जस्तै फोक्सोहरू भए, स्प्लिनहरू भए, पेरिकार्डियम मेरिडियन पोइन्टहरू भए, हार्ट भए, थाइरोइड ग्ल्यान्डहरू भए। र हाम्रो शरीरमा जान्नै पर्ने, बुझ्नु पर्ने कुरो के रहेछ भने जस्तै किडनीको कार्य बुझ्नु पर्दाखेरि किडनीले एउटा रेनिन नामको हार्मोन पैदा गरेको हुन्छ जसले गर्दाखेरि यसको मुख्य कार्य भनेको हाम्रो ब्लड प्रेसरलाई कन्ट्रोल, सन्तुलन राख्नको लागि पनि महत्त्वपूर्ण यसले भूमिका निभाएको हुन्छ किडनीले। यसै गरी हाम्रो शरीरमा चाहिँ इराइथ्रोपोइटिन नामको एउटा हार्मोन पैदा गरिरहेको हुन्छ जसले हाम्रो आरबिसीमा रेड ब्लड सेल बन्नको लागि यसले महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। यदि बारम्बार हाम्रो शरीरमा चाहिँ यदि हेमोग्लोबिनको मात्रा कम भइरहेको छ भने अवश्य कहीँ न कहीँ हाम्रो किडनीको कार्यप्रणालीमा अवरोध पैदा भएको कुरो हामीले बुझ्नुपर्ने हुन्छ। यसै गरी हाम्रो शरीरमा हातमा अनुहारमा सुजन हुनु, हाम्रो खुट्टामा सुजन हुनु यो पनि एउटा किडनीको विकनेसको एउटा प्रमुख कारण बन्न सक्छ।
र यसै गरी यसको महत्त्वपूर्ण कार्य भन्नु पर्दाखेरि जस्तै यसले हाम्रो शरीरलाई हानि नोक्सानी गर्ने मेडिसिनहरू भए, त्यसै गरी हाम्रो शरीरलाई चाहिँ हानि नोक्सानी गर्ने हाम्रो केमिकलहरू भए, टक्सिन्सहरू भए, पिसाबको रूपमा बाहिर फाल्न पनि किडनीले मद्दत गरिरहेको हुन्छ। ब्लडको प्युरिफाई गर्नको लागि पनि किडनीले मद्दत गरिरहेको हुन्छ। यसरी शरीरमा चाहिँ पानीको मात्रालाई सन्तुलन गरेर प्युरिफाई गरेर पिसाबको रूपमा बाहिर फाल्नको लागि पनि यसले महत्त्वपूर्ण कार्य गरिरहेको हुन्छ। यी त भए हाम्रा किडनीका केही महत्त्वपूर्ण कार्यहरू। रगतमा चाहिँ अक्सिजनको मात्रालाई सन्तुलन गर्नको लागि किडनीको पनि महत्त्वपूर्ण कार्य रहेको हुन्छ। र किडनीको रोग भन्नु पर्दाखेरि किडनीमा पथरी हुनु यो पनि एउटा सामान्य किडनीको रोग हो। अनावश्यक भय लाग्नु, कहीँ पनि जोइन्ट पेन होस्, ब्याक पेन होस्, सर्भाइकलको समस्या होस्, कहीँ न कहीँ यसको सम्बन्ध हाम्रो किडनीसँग पनि रहेको हुन्छ। र यसै गरी हाम्रो के अरे ब्लड प्रेसरको समस्या, फिभरको समस्याहरू भए बारम्बार अब किडनीको सबभन्दा राम्रो एउटा चाहिँ पक्ष भनौँ, हाम्रो शरीरमा अहिलेको कोरोनाको सङ्क्रमण काल भन्दाखेरि सर्दी जुकाम एलर्जी यो पनि एउटा किडनीको अस्वस्थताको प्रमुख कारण बन्न सक्छ। अब आउनुहोस् म यहाँहरूसँग किडनीको लागि केही पोइन्टहरू र हाम्रो इम्युन सिस्टमको लागि केही पोइन्टहरू म सेयर गर्न गइरहेको छु, जसको माध्यमबाट हामी छिटोभन्दा छिटो बढीभन्दा बढी लाभ प्राप्ति गर्न सक्छौँ। देखिन्छ हजुर यो मेरो हातका औँलाहरू? गोपाल गुरु देखिन्छ गुरु, देखिन्छ होइन? हजुर मेरोमा फोटो आयो नि। छ चलिरहेछ, तपाईँको हाइलाइटेड छ, हेर्नु है। यो एकदम सजिलो प्रक्रिया छ। शरीरमा मैले फेरि जानकारी गराइसकेको छु, चाहे ब्याक पेनको समस्या होस्, चाहे सोल्डर पेन होस्, चाहे हाम्रो टाउको दुखाइ होस्, वा कहीँ पनि कुनै पनि पीडा होस्, त्यसको लागि किडनी पनि हाम्रो जिम्मेदार रहेको हुन्छ। यसरी आउँदाखेरि यहाँहरू चाहिँ यो पोइन्टबाट यो बिन्दु र यो माथिको पोइन्टबाट यो बिन्दु, यो देखियो गुरु? देखिएको छ हो, यो हाम्रो किडनीको महत्त्वपूर्ण पोइन्ट हो यो। अब हामी भन्छौँ प्रतिरोधक क्षमता भने के हो त? म सामान्य यसको जानकारी गराउनु पर्यो भने इम्युन सिस्टम भने के हो त? हाम्रो शरीरको क्यापेसिटी काम गर्ने। जस्तै म केही 1 महिना अगाडि 14 घन्टा म काम गर्न सक्छु भने अब गएको 1 हप्तातिर मेरो त्यो काम गर्ने क्यापेसिटी क्षमता 7 घन्टाको मात्रै रहेको छ र 5 घन्टाको मात्रै रहेको छ। यसरी मेरो काम गर्ने जुन शैली छ, पारा छ, त्यो अनावश्यक तरिकाबाट न्यून अवस्थामा जानु, शरीरको इम्युन सिस्टम कमजोर बन्दै जानु हो, प्रतिरोधक क्षमता कमजोर हुनु हो। र किडनीको सबभन्दा महत्त्वपूर्ण कार्य भनेको शरीरको इम्युन सिस्टमलाई ग्रोथ गर्नका लागि, र जस्तै हाम्रो साइनसको नेजल क्याभिटीलाई पनि यसले चाहिँ ऊर्जा दिने काम गर्छ। त आउनुहोस् यो भयो हाम्रो किडनीका महत्त्वपूर्ण पोइन्टहरू। यो त्यसै गरी यसलाई चाहिँ सपोर्ट गर्ने हाम्रो अर्को अर्गान भनेको हाम्रो फोक्सो लङ्स। म धेरै यसको म प्र्याक्टिकल मैले धेरै गरिसकेको छु। यदि हामी मध्येमा अहिले तुरुन्तै पनि कसैको आँखाबाट आँसु आइरहेछ, नाकबाट पानी आइरहेछ, हाँछु बढी आइरहेको छ, सर्दी जुकाम बढी लागिरहेको छ भने तपाईँ तुरुन्तै यो पोइन्टमा दबाब दिनुहोस्। गरेको 3 देखि 5 मिनट भित्रमा हामीलाई आराम प्राप्ति हुन्छ। यो अब यसै गरी हाम्रो शरीरको इम्युन सिस्टमलाई बलियो बनाउनका लागि अर्को महत्त्वपूर्ण ग्ल्यान्ड भनेको हाम्रो थाइरोइड ग्ल्यान्ड हो, जसको थाइरोइड किडनीदेखि अलिकता माथि यहाँ थाइरोइड ग्ल्यान्ड। र यसै गरी यसलाई सपोर्टेड अर्ग्यान भनेको हाम्रो
इम्युन सिस्टमको लागि पनि जिम्मेदार रहेको अर्ग्यान भनेको हाम्रो हार्ट। यो हार्टको एक्युप्रेसर पोइन्ट हो यहाँनिर है, र यसैको हार्टको यो मेरिडियन पोइन्ट भनेको हाम्रो यहाँ रहेको हुन्छ। यो यदि हामी मध्येमा मैले धेरै प्र्याक्टिकल गरिसकेको छु, 160 170 यहाँसम्म कि 180 माथि 180 ब्लड प्रेसर र तल 120-30 सम्मको यो उच्च रक्तचापको बिमारीलाई मैले वा कुनै दिन सम्पर्कमा आएछ भने म प्र्याक्टिकल गरेर देखाउँला। मैले अनुभूति गरेको 5 देखि 10 मिनट यो हार्टको मेरिडियन पोइन्ट र किडनीको मेरिडियन पोइन्ट, यी दुईटा पोइन्टमा मात्रै दबाव गर्नाले झरेर तपाईको नर्मल अवस्थामा आएको मैले धेरै पटक मैले अनुभूति गरिसकेको छु। बिना औषधि बिना, एक किडनीको पोइन्ट र हाम्रो अर्को यो हार्टको मेरिडियन पोइन्ट। यदि सम्भव हुन्छ भने हाम्रो पेरिकार्डियम एउटा यो 3टा पोइन्ट हेर्नुस् है, देखिरहनु भएको छ हजुर? देखिएको छ। यो यदि हामी मध्येमा कसैको उच्च रक्तचाप वृद्धि भएको छ भने मात्र यो 3टा पोइन्टमा यो औँलाको यो जस्तै यो बिचको औँलाको यो 1, 2 र किडनीको पोइन्ट, 3टा औँलामा यदि हामीले बारम्बार दबाब दियो भने ब्लड प्रेसरको समस्या जतिसुकै बढ्यो भने पनि 5-7 मिनट 10 मिनटको अभ्यासमा न्यून अवस्थामा आउँछ। र यसै गरी यसलाई सपोर्टेड गर्ने अर्ग्यान भनेको हाम्रो अर्को TW भनेर भनिन्छ, जसलाई हामी ट्रिपल वार्मर भनेर भन्छौँ। यो ट्रिपल वार्मर यो पोइन्ट। अब यो यसको मुख्य कार्य भनेको शरीरमा इन्जाइमहरू उत्पन्न गर्नु, हार्मोनहरू सेक्रेसन गर्नु र यसै गरी उत्पादन भएका तत्त्वहरूलाई सङ्कलन गरेर सप्लाई गर्नु, TW। अर्थात् म फेरि समग्र रूपमा भनिरहेको छु, एउटा किडनीका पोइन्ट भयो, एउटा लङ्सका पोइन्ट भयो, मेरिडियन यो लङ्सको मेरिडियन पोइन्ट भयो, यो प्रमुख पोइन्टहरू भयो एक्युप्रेसरको, यसै गरी थाइरोइड भयो, यसै गरी हाम्रो हार्टको मेरिडियन पोइन्ट, यो हार्टको एक्युप्रेसर पोइन्ट र यो पेरिकार्डियम र यसै गरी यो हाम्रो ट्रिपल वार्मर। यति पोइन्टमा हामीले दबाब दियो भने प्रतिदिन बिहान 5 मिनटदेखि 7 मिनट, यदि सम्भव हुन्छ नि साँझको सत्रमा पनि यसलाई प्रेसर दियो भने अवश्य पनि हाम्रो शरीरको इम्युन सिस्टममा अहिले महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। यदि यति मध्येमा केही पनि याद भएन भने अब के गर्ने त? अब यति पोइन्टहरूमा हजुरहरूलाई केही याद भएन भने सबभन्दा राम्रो उपाय भनेको 5 देखि 7 मिनट ओम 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 यसको दबाब प्राय हाम्रो सबैलाई दबाब दिइरहेको हुन्छ थपडीको माध्यमबाट। त्यसैले हाम्रो शरीरमा इम्युन सिस्टम ग्रोथ गर्नको लागि थपडी पनि एउटा राम्रो एक्युप्रेसरको पद्धति मान्न सकिन्छ। अब आउनुहोस्, यो त एउटा पक्ष भयो। हाम्रो पुर्खाहरूले हामीलाई पहिलेको समयमा नाभिमा तेल लाउने गर्नुहुन्थ्यो। यसको पछाडि अब हामीलाई सुन्दाखेरि अचम्म लाग्छ कि नाइटोमा तेल लगायो भने पनि हाम्रो शरीरको इम्युन सिस्टम बढ्छ त? बढ्छ हजुर, बढ्छ। हाम्रो एक्युप्रेसरको सिद्धान्त अनुसार जस्तै नाइटोको 1 चुन आफ्नो औँलाले नापेर है, सबैको नाभिमा 1 चुन नाप्नुहोस् र दायाँ साइडतिर भिटामिन ए को स्कोर हुन्छ। हाम्रो नाइटोको दायाँ साइडतिर भिटामिन ए र बायाँ साइडतिर भिटामिन डी, यसै गरी त्यसको ठिक मुनतिर भिटामिन बी र माथितिर भिटामिन सी हुन्छ। यसकारणले इम्युन सिस्टमको लागि भिटामिन एउटा हाम्रो लागि अति प्रभावकारी, अति उत्तम स्कोर रहेको मानिन्छ। यसकारणले बिहानको समय होस् वा रात्रिको समय सुत्ने बेलामा नाइटोमा 5 देखि 7 मिनट क्लोकवाइज एन्टी क्लोकवाइज दुवै तरिकाबाट हामीले नाइटोको मसाज गर्नु, यो पनि इम्युन सिस्टमको एउटा प्रमुख कारण
बन्न सक्छ। आउनुहोस् मसँग आज मैले हाम्रो इम्युन सिस्टमलाई ग्रोथ गर्नको लागि महत्त्वपूर्ण अर्ग्यान भनेको एउटा किडनी भयो, फोक्सो भयो, हार्ट भयो, स्प्लिन भयो र अझै जानकारी छ भने हाम्रो लिभर र स्प्लिनले पनि हाम्रो शरीरको इम्युन सिस्टमलाई ग्रोथ गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। र यति पनि हामीलाई ज्ञान नभयो भने कुन ठाउँमा कसरी दाब्ने, कुन अर्ग्यान कहाँ पर्छ, यी चिजहरू हामीलाई थाहा नभयो भने सबै चिजहरू एकैपल्ट प्राप्ति हुने भनेको सबभन्दा राम्रो माध्यम भनेको ओम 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 थप्रै बजाउनुहोस् आउनुहोस्। र यति भन्दै म यहाँहरूबाट आजको यो मर्म चिकित्सा अन्तर्गत रहेको एक्युप्रेसरको शरीरको इम्युन सिस्टमलाई ग्रोथ गर्नका लागि केही एक्युप्रेसरका पोइन्टहरूमा मैले यहाँहरूलाई जानकारी गराएँ। भोलिको दिनमा म यहाँहरूलाई सर्भाइकलको समस्या वा सोल्जर पेनको लागि कुन मेडिटेन पोइन्टहरू रहेका हुन्छन् त्यसबारेमा म जानकारी सेयर गर्नेछु। र यति भन्दै म यो मञ्च हाम्रा आदरणीय गुरुजीलाई हरिहर प्रसाद चौधरीज्यूलाई हस्तान्तरण गर्दछु। आजको दिन सबैको शुभ रहोस्, मङ्गल रहोस्, सबैजना स्वस्थ रहन्, मस्त रहन्, व्यस्त रहन्, सबैमा ओम ओम गुरु गुरु धन्यवाद। धेरै नै दुईटा मोबाइल चले एकदम प्रभावकारी कुराको हामीले जानकारी प्राप्त गर्यौं। यस्तै प्रकारका जानकारी हामी आगामी दिनहरूमा पनि प्राप्त गरिरहनेछौँ भन्ने आशा लिएका छौँ। र आज कतै कतै केही सूचनाहरू पनि आज प्रवाह गर्नुपर्ने भएको छ। हिजो बेलुका प्राप्त मिटिङको जानकारी अनुसार ती सूचनाहरूलाई म जानकारी दिनेछु। यहाँ कतै न कतै हामी बीच पनि विचार गर्नुस् न। अहिले म सबैलाई हेर्दैछु, सबले हेरिसकेका छु। अब खै पवन अग्रवालजीले क्लास लिनुभयो? गायब हुनुहुन्छ पवन अग्रवालजी? नाम त हेरिरहेको छु यहाँ। पवन अग्रवालजी हुनुहुन्छ? भिडियो अफ छ। पवन कुमार अग्रवालजी भिडियो अफ गरेर बाहिर जानु। ठिक छ ल, केही छैन। अब यस्तै छन्, धेरै भन्नुपर्ने मलाई कुरा केही छैन हैन। र भोलि हाम्रो अब क्लास फेरि सिराहामै रहने हुने भयो। किनभनेदेखि सिराहा जिल्लाका अध्यक्षज्यूलाई विपिनजी आइसक्नु भएको छ। सिराहा जिल्लाका अध्यक्षज्यूले हामीले जानकारी गराइसक्नु भएको छ। एक दुईवटा क्लासहरू सायद हुन्छ सिराहा जिल्लामा जस्तो मलाई लागिरहेको छ। र हामी सिराहामै बस्नेछौँ एक दुई दिन अझ पनि। र सप्तरीका साथीहरूले तयार भई बस्नुहोस्। हामी जतिखेर पनि सप्तरी आउन सक्छौँ। कारण किनभनेदेखि यताका क्लास सकिन बित्तिकै हामी सप्तरी आउँछौँ। त्यस कारणले गर्दाखेरि सप्तरी तयारी भएर बस्छौँ। हामीले सूचना प्रवाह गर्नुपर्ने के रहेछ भनेदेखि म हिजो हाम्रो केन्द्रीय समितिको बैठक थियो। त्यो बैठकमा म उपस्थित थिएँ र म लगायत अरू साथीहरू पनि मसँगै उपस्थित भएका हुनुहुन्थ्यो। एउटै एकै ठाउँमा बसेर हामी उपस्थित भएका थियौँ। त्यहाँ सूचनाहरू प्रवाह भएको छ। र सूचनामा के छ भनेदेखि आवाज आयो। गुरु ओम ओम। ठीक छ। सूचना के रहेछ भनेदेखि अन्तर्राष्ट्रिय देउसी भैलो कार्यक्रम
अन्तर्राष्ट्रिय देउसी भैलो कार्यक्रम हुने भएको रहेछ। महिलाले भैलो खेल्ने र पुरुषले देउसी खेल्ने। क्लियर? अन्तर्राष्ट्रिय देउसी भैलो कार्यक्रम रहेको छ। हाम्रो स्वाभिमानले सञ्चालन गरिएको हो। यसमा अधिराज्यभरि का व्यक्तित्वहरूले अपना अपना टीम बनाएर, जिल्लाका, नगरका, गाउँपालिकाका अपना अपना टीम बनाएर देउसी भैलो कार्यक्रममा सम्मिलित हुने हुन्छ। त त्यसमा हजुरको के छ भनेदेखि 500 रुपियाँ एन्ट्री फी हो। त्यो एन्ट्री हुनलाई 4-5 दिन अझ समय रहेको छ। त्यस कारणले गर्दा यो एउटा म देउसी भैलो कार्यक्रमको सूचना प्रवाह गरिएको छु। र यो याद गरौँ, महिलाले खेल्ने भैलो हो। भैलिनी आई आँगन, जुन प्रकारको गीत हामी पूर्वजदेखि सुनिराखेका छौँ, त यो महिलाले यो गीत गाइएर चाहिँ आफ्नो कार्यक्रम मनाउने होला। र त्यसै अन्तर्गत पुरुषले देउसी खेल्ने, भन भन भाइ हो देउसी रे जुन भनिन्छ, त्यस किसिमको कार्यक्रम के अरे अन्तर्राष्ट्रिय स्तरमा हुने भएको कारणले गर्दा तपाईँ हामी पनि त्यसमा भाग लिन सक्छौँ। त्यसमा भाग लिनको लागि केही सिस्टमहरू छन्। ती सिस्टमहरूको अझ व्यापक रूपमा हामी भोलि के अरे हाम्रो रौतहट जिल्लाको भोलि शनिबार हो। भोलि शनिबार रौतहट जिल्लाको जिल्ला बैठकमा आदरणीय भूपाल सर सुन्दै हुनुहुन्छ। भोलि रौतहट जिल्लाको जिल्ला समितिको बैठक हो। त्यसमा हामी सबै उपस्थित हुँदाखेरि म केन्द्रीय अध्यक्षज्यूलाई पनि आमन्त्रण गर्नेछु। उहाँको माध्यमबाट अझ विस्तृत रूपमा तपाईले सूचना पाउनुहुनेछ। नम्बर 2, यो नम्बर 1 नम्बर सूचना थियो। दोस्रो नम्बर सूचना के रहेछ भने यही कार्तिक 17 गतेबाट सहयोग शिक्षकको ट्रेनिङ हुन गइरहेको छ। त्यो ट्रेनिङमा हामीले कति जनालाई हामीले त्यो ट्रेनिङमा सहभागी गराउने। अस्तिको शनिबार पनि के अरे हाम्रो केन्द्रीय अध्यक्षज्यूले र पटक पटक ती सूचनाको जानकारी गराइराख्नु भएको छ। त्यसमा हामीले कसलाई छानिएर पठाउने र को भाग लिने वाला छन् सहयोग शिक्षक, त्यसमा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। कम्तीमा एउटा जिल्लाबाट केही नभए 5 जनासम्म पनि कम्तीमा सहभागी पठाउँ भने एउटा लक्ष्य राखिएको थियो। त्यो लक्ष्य अनुसार हामीले के गर्यौं र कतिसम्म हामीले काम गरिएका छौं त्यो पनि हामीले सूचना प्रवाह गरे। 2 वटा सूचना, अन्तर्राष्ट्रिय देउसी भैलो कार्यक्रम नम्बर 1। दोस्रो सूचना चाहिँ सहयोग शिक्षकको बारेमा जुन जानकारी दियो त्यो आज 14 गते हो, भोलि 15 गते छ र अझ पनि हामीलाई यो समय रहेको छ। त्यसमा चाहिँ हामीले पठाउने प्रयास गरौँ। यो सूचनाको के रे जानकारी हो। र वास्तवमा आज सिराहा जिल्लाबाट आदरणीय हाम्रा अग्रज पवन अग्रवालजीले धेरै राम्रो क्लास लिनु भएको छ। सिराहा जिल्ला त्यसै पनि अन्य जिल्लाभन्दा स्तरीय देखिन आएको देखिन्छ। हुन त मैले सिराहा जिल्लाको प्रशंसा गरेको होइन, मलाई मेरो लागि 8 जिल्ला इक्वल हो, 8 जिल्ला मेरो लागि बराबर हो। तर अहिलेसम्मको प्रतिनिधित्वमा मैले भन्नु पर्दाखेरि सिराहा जिल्लाको उत्तम देखिन आएको छ। सांगठनिक रूपमा सुन्दियो है सरहरू, सांगठनिक रूपमा सिराहा जिल्लाको उत्तम आएको छ र अझ अरू जिल्लाको पनि उत्तम हुन सक्छ, किनभने सप्तरी पनि बाँकी छन्। धन्यवाद गुरु, धन्यवाद। पनि यो भन्दा अति उत्तम गर्न सक्लान् र अझ पर्साले पनि भनिराख्नु भएको छ कि मेरो छुट भएको छ।
बाराले पनि भनिराख्नु भएको छ र अरू जिल्लाले पनि छुट। अब हामीले यसमा धेरै पछाडि फर्केर आउन सक्छौं। अहिले तुरुन्तै हामी फर्केर आउन सक्दैनौं नगर प्रमुखहरूको यो आयोजनामा। त्यसकारणले गर्दा म अग्रिम सूचना दिइरहेको छु, जुन नगरका अध्यक्षहरू, पुरुष अध्यक्ष, महिला अध्यक्ष, यदि तपाईँ कहीँ छुट हुनु भएको छ भनेदेखि तपाईहरू यसमा आएर सहभागी भइदिनुहोस्, मेरो यो आग्रह र अनुरोध छ।